हाम्रो यो राष्ट्रिय पर्यटन पत्रकार सङ्घ भनेर चाहिँ विगत 6 वर्षदेखि पर्यटन क्षेत्रमा एउटा राष्ट्रिय सञ्जाल हो, जहाँ 200 भन्दा बढी सदस्यहरू छन् पर्यटन मिडियामा। त्यसमा राष्ट्रिय मिडिया जस्तै कान्तिपुर नागर सबै टोटल्ली तपाईँको राष्ट्रिय तपाईँको चाहिँ टेलिभिजन सबै र तपाईँको साप्ताहिक लेभलमा तपाईँको चाहिँ पाक्षिक लेभलमा मासिक लेभलमा सबै तपाईँको चाहिँ प्रकाशित हुने मिडियाहरू चाहिँ सञ्जाल हो। यसमा हाम्रो तपाईँको चाहिँ पोखरामा सुदूरपश्चिम यतापट्टि आएर तपाईँको चाहिँ काभ्रे हजुर काभ्रे लगायतका ठाउँहरूमा हाम्रो जो शाखाहरू पनि छ यसले पर्यटन क्षेत्रमा अब फेवतालदेखि लिएर पोखराको फेवताल रविन्द्र हुँदाखेरि पनि फर फेवताल पनि ठुलो त्यो बिचमै डुङ्गा गरे पनि त्यो कार्यक्रम पनि गरियो, सुदूरपश्चिममा गरियो, पर्यटन क्षेत्रमा एउटा सशक्त रूपमा चाहिँ यो संस्था लागिरहेको छ र पर्यटन पत्रकारहरूलाई एउटा छुट्टै खालको चाहिँ एउटा चाहिँ फेसिलिटीहरू गराएर पर्यटन मन्त्रालय जानुपर्ने स्थिति छ। किनकि अब भर्न वर्ष सफल पार्नको लागि पर्यटन पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहन सक्छ र यो राष्ट्रिय सञ्जाल हो, यसमा चाहिँ सहकार्य गर्दै जानुपर्दा जस्तो लाग्छ। धन्यवाद। अब अध्यक्षजी लगायत साथीहरू, मैले खास पर्यटन वृद्धि हेर्ने अथवा पर्यटनसँग स्पेसल्ली पर्यटनलाई नै प्रमुख बनाउनुभएका पत्रकार साथीहरूलाई सम्भवतः भोलि 12 बजे बोलाएको छु कि जस्तो लाग्छ, होइन त्यहाँ फिक्स गरे होला तपाईँहरूलाई खबर आउँछ। एकपल्ट त्यहाँ दिपकजीलाई यो पत्रकार सम्मेलन भनेर होइन तपाईँहरूसँग मैले चिन्जान गर्नु बोलाएको, पत्रकार सम्मेलनको रूपमा अहिले केही पनि हुँदैन, केही समयपछि अहिले गरौँला, भोलि बोलाएको छु। त्यसमा म अलिकति यो 5-7 दिनको मैले अध्ययन गरेपछि हामी कता जाँदैछौँ भन्ने एउटा मोटो कुरा म बताउँछु, तपाईँहरूका पनि केही सुझावहरू दिन्छु। भोलि 12 बजे भएको होइन यो हाम्रो पर्यटन पत्रकार साथीहरूलाई भएको छ नि होइन यहीँ जस भोलि 12 बजे तपाईँहरू आउनु होला होइन। 15 गतेदेखि आज 21 गते बित्यो, यो 5-6 दिनमा धेरैवटा मिटिङहरू मैले कुनै पनि एक्सन गर्नुभन्दा पहिले पूर्व तयारी हुन्छ, सुरुमै एक्सनमा गइँदैन, त्यसको लजिस्टिक सपोर्ट के छ, भौतिक अवस्था के छ, तयारी के छ, सबै हेरेर मात्रै हामी एक्सनमा जान्छौँ। त्यस कारण त्यो एक्सनमा जानु अगाडि मैले मेरो मन्त्रालयका सबै अवस्थाहरू बुझिरहेका छु, कुन तहको एक्सनमा जानु ठिक हुन्छ भनेर। एकदम माथिल्लो तहको एक्सनमा जानुपर्ने अवस्था होला, तर चाहिँ सामान्य ढङ्गले गइयो भने पनि हुँदैन। यो 5-6 दिनमा मैले अलिअलि बुझ्दैछु, बुझिरहेको छु। वास्तवमा यो मन्त्रालयले नै आज नेपाल सरकारले, हाम्रो प्रधानमन्त्रीले र हाम्रो पार्टीले सोचिराखेका कुराको परिणाम दिने, आउटपुट दिने मन्त्रालय हो, यसले आउटपुट दिनुपर्छ। र मलाई प्रधानमन्त्रीले जुन विश्वासका साथ यहाँ पठाउनु भएको छ, हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र सबै नेताहरूले जुन सद्भाव मलाई व्यक्त गर्नुभएको छ, र यहाँ कर्मचारी साथीहरूको जुन सपोर्ट मलाई प्राप्त भएको छ, र यो 5-6 दिनमा मलाई शुभकामना र बधाई दिन जुन तहको साथीहरूको उपस्थिति छ, तर यहाँ उपस्थित नभए पनि सोसल मिडियाहरूबाट मलाई जुन इन्करेज गरिनु भएको छ, त्यसले मलाई पक्कै पनि बल प्राप्त गर्छ। पर्यटन क्षेत्रमा केही सुधार गर्ने हो भने मात्रै पनि परिणाम आउँछ, यसमा धेरै ठुलो कुरा गर्नु पर्ने छैन, सामान्य सुधारले पनि राम्रो परिणाम निकाल्न सकिन्छ। त्यो दिशामा हामी जान्छौँ, केही कामहरू पाइपलाइनमा छन्, त्यसको प्रगतिको भोलिमा तपाईँहरूलाई बताउँला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन विमानस्थलको सुदृढीकरण सुधार, नेपाल वायु सेवा निगम जुन हाइटबाट उड्छ प्लेन, त्यसको सानलाई पनि त्यही हाइटमा पुर्याउने,
38,000 फिटमा उठ्छ प्लेन। हाम्रो 22,000 निगमको सानलाई पनि 38,000 फिटमा माथि पुर्याउनु पऱ्यो। त्यसो भयो भने मात्रै त संसारले देख्ने हो। 28,000 फिट त हामीसँगै छ, त्योभन्दा पनि माथि लानु पऱ्यो। त्यसो हुनाले यी सबै काम छन्। 2020 हाम्रो अगाडि आएको छ, प्रारम्भ गर्छ, त्यसमा तपाईँहरूको पनि धेरै सपोर्ट मलाई चाहिन्छ। त्यसमा हामी बसेर छलफल गर्छौँ। 2020 20 लाख पर्यटकहरू ल्याउनु छ, त्यसका निम्ति मुख्यत प्रचार प्रसार र पूर्वाधार, प्रचार प्रसार पनि त्यो ढङ्गले गर्नु पऱ्यो, पूर्वाधार पनि बनाउनु पऱ्यो। ती दुइटै काम हामी सँगसँगै अगाडि बढाउँछौँ। यता पुननिर्माणको क्षेत्रमा पनि काम भइरहेका छ, सांस्कृतिक सम्पदाहरूको त्यसलाई गति दिनुपर्नेछ। र अहिले मैले गर्नुपर्ने कामहरू मूलत यिनी हो। अब म यसलाई चाहिँ टाइम बाउन्ड एउटा क्यालेन्डर बनाउँछु। काम यी हुन् भन्ने मैले बुझेँ, तर कुन काम कहिलेसम्म गर्छु त त्यसको एउटा क्यालेन्डर बनाउँछु। कतिपय काम एक हप्ताभित्रै गर्नुपर्ने हुन्छ, कतिपय काम एक महिनाभित्र, दुई महिना, तिन महिना, एक वर्ष। तर म यो मन्त्रालयमा जहिलेसम्म बस्छु तबसम्म सम्पूर्ण तागत र इमानका साथ यी काममा लाग्छु। त्यस क्रममा तपाईँहरू जस्ता साथीहरूको पनि सपोर्ट हामीलाई चाहिन्छ। अहिलेलाई म तपाईँहरूलाई धन्यवाद भन्छु।